हेलो एभ्रिवान वेलकम टू माई यूट्यूब च्यानल दिनेश म्याथ क्लासेस। अब म चाहिँ क्यालकुलसको एकदम एउटा इम्पोर्टेन्ट टपिक सुरु गर्न गइरहेको छु, डेरिभेटिभ्स। लिमिट र कन्टिन्युटी पछि यो टपिक छ डेरिभेटिभ्स। यहाँबाट इक्जाममा चाहिँ 6 मार्क्सको क्वेसन आउँछ र यसको एप्लिकेसनबाट 8 मार्क्सको क्वेसन आउँछ। त डेरिभेटिभ बुझ्यो भने 6 + 8 14 मार्क्सको क्वेसन्स गर्न सकिन्छ। ठीक छ, त डेरिभेटिभ के हो त? धेरै स्टुडेन्टलाई गाह्रो लाग्छ किनकि एकदम यो नयाँ टपिक छ। त डेरिभेटिभ भनेको यसलाई सिम्पल ल्याङ्ग्वेजमा भन्ने हो भने डेरिभेटिभ भनेको चेन्ज हो। कुनै पनि कुरामा चेन्ज भयो भने त्यसलाई हामी डेरिभेटिभ भन्न सक्छौँ। डेरिभेटिभ इज नोन फर चेन्ज है। मतलब कस्तो चेन्ज? एउटा कुनै भेरिएबलमा चेन्ज हुन्छ अरू भेरिएबलको रेस्पेक्टमा। एउटा कुनै भेरिएबलमा चेन्ज हुन्छ अरू कुनै भेरिएबलको रेस्पेक्टमा। त कुन रेटले चेन्ज हुन्छ त्यसको रेट के हो? द्याट इज कल्ड डेरिभेटिभ। त यहाँनिर मैले के लेखेको छु, रेट अफ चेन्ज इन वान भेरिएबल विथ रेस्पेक्ट टु चेन्ज इन अनदर भेरिएबल। मतलब यहाँनिर दुईटा भेरिएबल छ, दुईटा भेरिएबलको बिचमा यस्तो रिलेसन छ कि एउटा भेरिएबलमा चेन्ज हुने बित्तिकै अर्को भेरिएबलमा चेन्ज भइ नै हाल्छ। एउटा भेरिएबलमा चेन्ज हुने बित्तिकै अर्को भेरिएबलमा चेन्ज हुन्छ, तर कुन रेटले चेन्ज हुन्छ? एन्ड द्याट रेट अफ चेन्जिङ इन वान भेरिएबल विथ रेस्पेक्ट टु अनदर भेरिएबल इज कल्ड डेरिभेटिभ। जस्तै यहाँनिर एउटा इक्जाम्पल लिन सक्छौँ, दुईटा भेरिएबल बिचको रिलेसन। जस्तै मानौँ एउटा डिस्टेन्स छ, डिस्टेन्स यस, अनि एउटा टाइम छ टी, र डिस्टेन्स र टाइमको बिचमा एउटा रिलेसन म लेख्दैछु यहाँ हेर। डिस्टेन्स इक्वल टु के छ? टाइमको स्क्वायर। ठिक छ, जस्ट एउटा सपोज गरेको डिस्टेन्स यस र टाइम के छ टी, यो दुईटाको बिचमा एउटा रिलेसन आयो। त हेर, टाइममा चेन्ज भयो भने डिस्टेन्समा पनि चेन्ज हुन्छ। जस्तै मानौ टाइम इज इक्वल टु 1 राखिदियो भने डिस्टेन्स कति हुन्छ? 1। मानौ टाइम भनेको 1 सेकेन्ड हो, त डिस्टेन्स भनेको मानौ 1 मिटर आउँछ। र टाइमको भ्यालु टीको भ्यालु 2 राखिदियो भने डिस्टेन्सको भ्यालु कति आउँछ? 2 स्क्वायर 4। त टाइम 2 सेकेन्ड, त डिस्टेन्स आउँछ 4 मिटर। टाइमको भ्यालु 3 राखिदियो भने, टीको भ्यालु 3 राखिदियो भने के? यसको कति हुन्छ? 3 स्क्वायर 9 मिटर हुन्छ। त हेऱ्यौ, यो हो रिलेसन बिट्विन टु भेरिएबल्स। यो दुईटा, यो जुन डिस्टेन्स छ नि यो टाइममा डिपेन्ड हुन्छ। त यो टीमा चेन्ज आउने बित्तिकै यो डिस्टेन्समा पनि चेन्ज आउँछ के। त यो टीमा चेन्ज हुने बित्तिकै डिस्टेन्समा जुन चेन्ज आउँछ त्यो चेन्ज हुने रेटलाई हामी के भन्ने हो? डेरिभेटिभ है। डेरिभेटिभ भनेको एट वाट रेट समथिङ इज चेन्जिङ विथ रेस्पेक्ट टु अनदर भेरिएबल। एउटा भेरिएबलमा चेन्ज हुँदा कुन रेटले अर्को भेरिएबलमा चेन्ज हुन्छ, द्याट इज डेरिभेटिभ। र यहाँनिर हामीले डेरिभेटिभमा चेन्जको कुरा गर्ने बित्तिकै कुनै एउटामा चेन्ज हुन्छ अरू भेरिएबलको कम्पेरिजनमा है। कम्पेरिजनमा यानि तुलनात्मक रूपमा चेन्ज हुनु पर्यो। यहाँनिर दुईटा भेरिएबल चाहिन्छ हामीलाई। हामीले अर्को इक्जाम्पल के दिन सक्छौँ? जस्तै मानौ पेट्रोलको अथवा मानौ डिजलको प्राइस बढ्यो अरे, डिजलको प्राइस बढ्यो। त एउटा भेरिएबल भयो प्राइस अफ डिजल, त बस भाडा पनि बढ्छ। अनि त्यसै अनुसार अरू भेरिएबलहरू पनि को मूल्य पक्कै पनि बढ्छ। त यो दुईटा कुरा रिलेटेड भयो। डिजलको प्राइस बढ्यो भने बस भाडा बढ्छ। त दुईटै के छ? रिलेटेड छ। एउटा भेरिएबलमा चेन्ज हुने बित्तिकै अर्कोमा चेन्ज भइहाल्छ। त त्यो कुन रेटमा चेन्ज हुन्छ? द्याट इज कल्ड डेरिभेटिभ। अब म्याथमेटिकल्ली कसरी लेख्ने त? म्याथमेटिकल सिम्बलमा यो सबै कुरालाई कसरी लेख्ने त? त्यो इम्पोर्टेन्ट कुरा हो, त्यो मेन बुझ्नु पर्यो। यसको अरू फिजिकल मिनिङहरू, ज्योमेट्रिकल मिनिङहरू त म पछि डिटेलमा कुरा गर्छु। अहिले जस्ट म्याथमेटिकली यो चेन्जलाई कसरी लेख्ने त हेर, त्यसको लागि चाहिन्छ हामीलाई एउटा फङ्सन। त मानौ हामीसँग फङ्सन के छ? y इज इक्वल टु एफ अफ एक्स। याद गर, हामीले लिमिट कसको निकालेका थियौँ? फङ्सनको।
कन्टिन्युटी कसको निकाल्यो फंक्सनको त अब डेरिभेटिभ पनि कसको पढ्ने हो त फंक्सनको त यहाँनिर छ y इज द फंक्सन अफ x यानी y को रिलेसन x सँग छ है y केमा डिपेन्ड हुन्छ x सँग के y केमा डिपेन्ड हुन्छ x मा त x लाई हामी भन्छौं इन्डिपेन्डेन्ट यो मैले पहिला पनि भनेको लिमिट पढाउँदाखेरि x लाई भनिन्छ इन्डिपेन्डेन्ट भेरिएबल अनि y लाई भनिन्छ डिपेन्डेन्ट भेरिएबल त्यसलाई के भन्ने फंक्सन अफ x फंक्सन अफ x त यहाँनिर हामी के कुरा गर्छौं कि x मा चेन्ज भयो भने y मा कुन रेटले चेन्ज हुन्छ त्यो निकाल्ने हो अनि त्यही नै के हुन्छ त डेरिभेटिभ हुन्छ ओके मानौ x को है x को इनिशियल भ्यालु x छ मानौ इनिशियल भ्यालु है यहाँ हेरौं मानौ x को इनिशियल भ्यालु के छ त x छ त x को इनिशियल भ्यालु x छ भने y को इनिशियल भ्यालु के हुन्छ y हुन्छ अनि y लाई हामी के लेख्ने हो y लाई लेख्ने हो f अफ x है ध्यानले सुन मानौ x भन्ने भेरिएबलमा केही चेन्ज भयो एकदम सानो चेन्ज है स्मल चेन्ज त चेन्ज हुनुको मतलब के हो म यो x मा केही एउटा सानो नम्बर जोड्छु डेल्टा x मा मैले एउटा सानो नम्बर एड गर्दिए डेल्टा x यो डेल्टा x लाई के भन्ने हो भेरी स्मल चेन्ज इन x मा चेन्ज भएको एउटा सानो नम्बर डेल्टा x मे बी पोजिटिभ मे बी नेगेटिभ त्यतातिर नजाउँ x मा मैले के गरे एउटा सानो नम्बर एड गर्दिए त पक्कै पनि इनिशियल भ्यालु x छ फाइनल भ्यालु यो छ त चेन्ज कति भयो चेन्ज भनेको डेल्टा x भयो हैन र इनिशियल भ्यालु x फाइनल भ्यालु यो त फाइनल माइनस इनिशियल गर्यो भने के आउँछ डेल्टा x त आउँछ नि त चेन्ज इन x कति भयो डेल्टा x भयो त यो डेल्टा x भनेको अरु केही हैन यो डेल्टा x भनेको के भन्ने स्मल चेन्ज स्मल चेन्ज इन x और यसलाई यस पनि भन्छौं यसलाई यो पनि भन्छौं स्मल इन्क्रिमेन्ट्स इन x मा चेन्ज भएको स्मल इन्क्रिमेन्ट्स यो भनेको अरु केही हैन फाइनल भ्यालु माइनस इनिशियल भ्यालु हो के यो फाइनल भ्यालु हो यो इनिशियल भ्यालु हो x प्लस डेल्टा x फाइनल भ्यालु भयो अनि माइनस इनिशियल भ्यालु कति आउँछ x क्यान्सल डेल्टा x त आउँछ नि ओके जब x मा चेन्ज भयो त y मा पनि त चेन्ज आउँछ के आउँदैन आउँछ त y मा कति चेन्ज आउँछ मानौ डेल्टा y यो जस्ट सिम्बल हो है यो सिम्बलले के जनाउँछ स्मल चेन्ज इन x और स्मल इन्क्रिमेन्ट्स त्यही बुझ स्मल चेन्ज भनेको स्मल इन्क्रिमेन्ट्स त x मा जब चेन्ज हुन्छ त y मा पनि त चेन्ज आउँछ किनकि y त x मा डिपेन्ड हुन्छ त y मा कति चेन्ज आयो मानौ डेल्टा y यो इनिशियल भ्यालु हो y को यो फाइनल भ्यालु हो y को अनि यतातिर के लेख्ने त यतातिर के लेख्ने यहाँ हेर x हुँदाखेरि x त x प्लस डेल्टा x हुँदाखेरि के अब यहाँनिर x मा के जोड्ने डेल्टा x क्लियर छ x हुँदाखेरि f को ब्राकेटमा के थियो x त x को सट्टामा x प्लस डेल्टा x भयो त यहाँ पनि त x को सट्टामा के लेख्नु पर्यो x प्लस डेल्टा x लेख्नु पर्यो त यहाँनिर के आयो डेल्टा y त यो डेल्टा y के हो त डेल्टा y भनेको स्मल चेन्ज इन y स्मल चेन्ज इन y और स्मल इन्क्रिमेन्ट्स एउटै कुरा हो इन्क्रिमेन्ट्स भन चाहे चेन्ज भन इन y अब यो भनेको के हो त फाइनल भ्यालु माइनस इनिशियल भ्यालु क्लियर छ नि यो फाइनल भ्यालु यो इनिशियल भ्यालु सुरुमा y थियो y मा मैले एउटा सानो नम्बर जोड्दिए त यो फाइनल भ्यालु भयो त डेल्टा y को भ्यालु भनेको के हो त फाइनल माइनस इनिशियल त व्हाट इज फाइनल भ्यालु y प्लस डेल्टा y अनि व्हाट इज इनिशियल भ्यालु माइनस y र यसलाई म यसरी पनि लेख्न सक्छु y प्लस डेल्टा y छ नि यो भनेको अरु केही हैन f अफ x प्लस डेल्टा x f अफ x प्लस डेल्टा x अनि व्हाट इज y भनेको fx लेख्न सक्छु यो क्लियर छ डेल्टा y भनेको स्मल चेन्ज इन y चेन्ज भनेको के हो फाइनल भ्यालु माइनस इनिशियल भ्यालु तर यो y प्लस डेल्टा y भनेको अरु केही हैन f अफ x प्लस डेल्टा x छ अनि यो y भनेको इनिशियल भ्यालु अरु केही हैन f अफ x छ त यो हो डेल्टा y को भ्यालु
बुझिरहेछौँ डेल्टा वाई भनेको एफ अफ एक्स प्लस डेल्टा एक्स माइनस एफ अफ एक्स यानी यो फाइनल भ्यालु अनि माइनस पछि के भयो त इनिसियल भ्यालु। यहाँ हेर अब म यहाँनिर के भन्न सक्छु कि यक्समा डेल्टा यक्स चेन्ज हुँदाखेरि वाईमा कति चेन्ज हुँदो रहेछ डेल्टा वाई। ध्यानले सुन, यक्समा डेल्टा यक्स चेन्ज गर्दाखेरि वाईमा कति चेन्ज भयो डेल्टा वाई। त मैले 1 युनिट चेन्ज गर्दाखेरि है डेल्टा एक्समा डेल्टा वाई चेन्ज भयो, त 1 युनिटमा कति चेन्ज भयो डेल्टा वाई अपन डेल्टा एक्स। ध्यानले सुन, डेल्टा एक्स चेन्ज हुँदाखेरि वाईमा डेल्टा वाई चेन्ज हुन्छ है, यति चेन्ज हुँदाखेरि यानी 1 राख्दाखेरि कति डेल्टा एक्समा डेल्टा वाई चेन्ज हुन्छ, त 1 मा कति चेन्ज हुन्छ डेल्टा वाई बाई डेल्टा एक्स। त यो जुन रेसियो आयो नि चेन्ज इन वाई अपन चेन्ज इन एक्स, यसलाई हामी भन्ने हो चेन्ज इन वाई पर युनिट चेन्ज इन एक्स। बुझिरहेछौ, डेल्टा वाई बाई डेल्टा एक्सलाई के भन्ने चेन्ज इन वाई पर युनिट चेन्ज इन एक्स, किनकि एक्सको रेस्पेक्टमा चेन्ज भएको छ। एक्समा डेल्टा एक्स चेन्ज भयो त वाईमा डेल्टा वाई चेन्ज भयो, अनि 1 मा कति भयो त डेल्टा वाई बाई डेल्टा एक्स। त यो जुन सिम्बल छ डेल्टा वाई अपन डेल्टा एक्स, यसलाई के भन्ने सुन, यसको भ्यालु पहिला लेखिदिउँ म। वाट इज डेल्टा वाई? वाट इज डेल्टा वाई? यही त हो डेल्टा वाई, एफ अफ एक्स प्लस डेल्टा एक्स माइनस एफ एक्स। यो डेल्टा एक्स ठिक छ, मैले केही गरेको छैन है, डेल्टा वाई को भ्यालु यो राखिदिएको हो, तल डेल्टा एक्स छ। यो जुन क्वान्टिटी छ नि माथि के छ चेन्ज इन वाई, तल के छ चेन्ज इन एक्स। यसलाई म यसरी मजाले लेख्न सक्छु, के लेख्न सक्छु चेन्ज इन वाई एन्ड डिभाइड बाई चेन्ज इन एक्स। र यसको अरू पनि नाम छ है, यो जुन मैले डेल्टा वाई बाई डेल्टा एक्स निकालेँ नि, यो के थियो यसको भ्यालु एफ अफ एक्स प्लस डेल्टा एक्स माइनस एफ अफ एक्स बाई डेल्टा एक्स, मतलब डेल्टा एक्स को डेल्टा एक्स भयो अनि डेल्टा वाई भन्नु कि यो हो। त यसको हामीले के भन्यौँ चेन्ज इन वाई अपन चेन्ज इन एक्स, यानी वाईमा चेन्ज भयो कसको रेस्पेक्टमा एक्सको रेस्पेक्टमा। अनि यसलाई हामी यो पनि भन्छौँ एभरेज रेट अफ चेन्ज इन वाई with respect to change in x। यसको अर्को नाम के हो एभरेज रेट अफ चेन्ज इन वाई विथ रेस्पेक्ट टु चेन्ज इन एक्स भन्न खोजेको। एक्समा चेन्ज हुँदाखेरि त्यसै अनुसारको वाईमा जुन चेन्ज भयो है, त त्यसलाई हामी के भन्छौँ एभरेज रेट अफ चेन्ज इन वाई विथ रेस्पेक्ट टु चेन्ज इन एक्स। यो एभरेज वर्ड किन आएको छ म पछि बुझाउँछु, यो एभरेजले वास्तवमा के जनाउँछ, ठिक छ, त्यो पछि म क्लियर गर्छु। यति मात्रै बुझ, यसको नाम के हो एभरेज रेट अफ चेन्ज इन वाई विथ रेस्पेक्ट टु चेन्ज इन एक्स। यानी एक्समा चेन्ज हुँदाखेरि त्यही रेटले वाईमा चेन्ज भयो, अनि त्यो रेट अफ चेन्जिङ नै के हो त डेल्टा वाई बाई डेल्टा एक्स हो। र यसको अर्को नाम पनि छ, त्यो म ल्याइदिन्छु, स्लोप अफ कर्ड। यसले स्लोप जनाउँछ, कसको स्लोप कर्डको, यो पनि म पछि क्लियर गर्छु। यो कुनै कर्डको स्लोप कसरी हुन्छ त्यो म पछि क्लियर गर्छु। यसको नाम हो स्लोप अफ कर्ड। यो पनि हाम्रो टार्गेट के हो डेरिभेटिभ भन्ने हो के हो है। त अहिलेसम्म हामीले के गर्यौँ एभरेज चेन्ज निकाल्यौँ, एभरेज रेट अफ चेन्ज। त एभरेज रेट अफ चेन्ज भन्ने बित्तिकै दिमागमा के आउनु पर्यो डेल्टा वाई बाई डेल्टा एक्स। अनि डेल्टा वाई भन्नु के हो फाइनल भ्यालु माइनस इनिसियल भ्यालु, यो फाइनल भ्यालु हो, यो इनिसियल भ्यालु हो, फाइनल माइनस इनिसियल। अनि डेल्टा एक्स भन्नु के हो चेन्ज इन एक्स, यो पनि के हो त फाइनल माइनस इनिसियल। यहाँ हेर न डेल्टा एक्स भनेको यही त हो नि फाइनल भ्यालु अफ एक्स माइनस इनिसियल भ्यालु अफ एक्स। ओके,
यहाँ हेर अब यो जुन मैले लेखेँ नि डेल्टा वाई बाई डेल्टा एक्स, अब यदि यो डेल्टा एक्स टेन्स टु 0 भयो भने मतलब यो जुन एक्समा चेन्ज मैले गरेको छु डेल्टा एक्स, यदि यो चेन्ज एकदम सानो छ, लगभग 0 छ हेर, is very small change in x. If delta x tends to 0, then this limit is called derivative. सुन है, डेरिभेटिभ आइसक्यो। डेरिभेटिभ भन्नु के हो? डेल्टा वाई बाई डेल्टा एक्स को भ्यालु जब डेल्टा एक्स टेन्स टु 0 हुन्छ, डेल्टा वाई बाई डेल्टा एक्स को त्यो भ्यालु जब डेल्टा एक्स टेन्स टु 0 हुन्छ, अनि त्यो भ्यालुलाई हामी के भन्ने हो? डेरिभेटिभ भन्ने हो। त डेरिभेटिभ भनेको अरु केही हैन, लिमिट रहेछ। कसको लिमिट रहेछ? चेन्ज इन वाई बाई चेन्ज इन एक्स। मतलब डेल्टा एक्स 0 को नजिक जाँदा, डेल्टा एक्सलाई एकदम सानो बनाउँदा यो भ्यालु, यो जुन रेसियो छ नि, यो यसको भ्यालु कतातिर जान्छ त? है, लिमिटमा हामीले त धेरै पढ्यौं कि डेल्टा एक्स, यहाँनिर डेल्टा एक्स छ कि एक्सलाई एउटा भेरिएबलको नजिक लग्दा वाई कुन भेरिएबलको नजिक जान्छ, त्यसलाई हामी लिमिट भन्थ्यौं। त यहाँनिर के छ? डेल्टा एक्सलाई 0 नजिक पुर्याउँदा यो जुन भ्यालु छ चेन्ज इन वाई बाई चेन्ज इन एक्स, यसको भ्यालु यो फंक्सन कतातिर जान्छ त? जतातिर जान्छ त्यो हो डेरिभेटिभ। त डेरिभेटिभ इज नथिङ बट द लिमिट अफ दिस फंक्सन। Which function? Change in y by change in x. त्यसलाई यसरी लेख्न सक्छौ है, यहाँ हेर, लिमिट डेल्टा एक्स टेन्स टु 0, ठीक छ, डेल्टा एक्स टेन्स टु 0, अनि डेल्टा वाई को भ्यालु राखिदेऊ, यो भ्यालु एफ अफ एक्स प्लस डेल्टा एक्स माइनस एफ अफ एक्स अपन डेल्टा एक्स। मैले केही पनि गरेको छैन, लिमिट लिए डेल्टा एक्स टेन्स टु 0, डेल्टा वाई बाई डेल्टा एक्स, अनि यसको भ्यालु यहाँनिर छ, अनि यो नै के हो त? डेरिभेटिभ हो। सुन है राम्रोसँग, दिस इज व्हाट? डेरिभेटिभ। और यसको अर्को नाम पनि छ, डेरिभेटिभ और डिफरेन्शियल कोएफिसिएन्ट। डिफरेन्शियल कोएफिसिएन्ट अफ वाई with respect to x। यहाँ है WRT भनेको with respect to x, मतलब यो लिमिटलाई हामी के भन्छौं? डेरिभेटिभ और डिफरेन्शियल कोएफिसिएन्ट अफ y with respect to x। डेरिभेटिभ को अर्को नाम के हो? डिफरेन्शियल कोएफिसिएन्ट। त लिमिट डेरिभेटिभ इज नथिङ बट द लिमिट अफ चेन्ज इन y अपन चेन्ज इन x। र यसको अर्को नाम के हो त्यो पनि लेखिदिन्छु। यसको अर्को नाम हो इन्स्टेन्टेनियस। सुन है, इन्स्टेन्टेनियस रेट अफ चेन्ज अफ वाई विथ रेस्पेक्ट टु चेन्ज इन एक्स। यसको अर्को नाम को इन्स्टेन्टेनियस। अब इन्स्टेन्टेनियस भन्ने के हो यसको बारेमा पछि कुरा क्लियर गर्छु, अहिले ती नाम मात्र थाहा पाउने। जब लिमिट लागेको थियो नि, डेल्टा एक्स टेन्स टु 0 थिएन नि, त्यसलाई हामी के भनेको थियौं? एभरेज रेट अफ चेन्ज। जब यो लिमिट लिन्छौं डेल्टा एक्स टेन्स टु 0, त्यसलाई हामी के भन्छौं? इन्स्टेन्टेनियस रेट अफ चेन्ज। यहाँ एभरेज र डेल्टा एक्स टेन्स टु 0 गरिसकेपछि लाई के भन्ने? इन्स्टेन्टेनियस रेट अफ चेन्ज अफ वाई विथ रेस्पेक्ट टु चेन्ज इन एक्स। र अघि मैले के भनेको थिएँ? स्लोप अफ कर्ड। दिस इज व्हाट? स्लोप अफ कर्ड। त यो हो स्लोप अफ ट्यान्जेन्ट। स्लोप अफ ट्यान्जेन्ट। अब यो कसरी ट्यान्जेन्टको स्लोप हुन्छ पछि म डिटेलमा पढाउँछु है, अहिले यसको नामहरु मात्रै थाहा पाउने हो तिमीहरूले। त डेरिभेटिभको डेफिनेसन यही हो। अब म यसलाई डिफाइन गर्छु, यसलाई मैले धेरै एक्सप्लेनेसन गरेको हो। त ठ्याक्कै डेफिनेसन के दिने त? एक्जाममा आयो व्हाट डु मिन बाइ डेरिभेटिभ अफ अ फंक्शन, त डिफाइन के गर्ने, अनि डेरिभेटिभलाई कसरी लेखिन्छ सुनिहाल। डेरिभेटिभलाई लेखिन्छ dy बाइ dx। यो छ नि, यसलाई हामी के लेख्छौं? dy बाइ dx। खैर त मैले एकछिन पछि लेखौँला।
त्यसको डेफिनेसन हेर अब लेट y इज इक्वल टू fx be a function of x. Let delta x and delta y are small changes in x and y respectively. म डेरिवेटिव को डेफिनेसन लेख्दैछु लेट y इक्वल टू fx बी अ फंक्शन अफ x ठीक छ y x को फंक्शन हो लेट डेल्टा x एंड डेल्टा y आर स्मल चेंजेस इन x एंड y रेस्पेक्टिभली यानी x मा के चेन्ज आएको छ डेल्टा x y मा के चेन्ज भएको छ डेल्टा y सुन पहिला x मा चेन्ज हुन्छ त्यसपछि y मा चेन्ज हुन्छ यहाँनिर डेल्टा y अगाडि डेल्टा x पछाडि लेख्ने हैन किन y x को फंक्शन हो x मा चेन्ज भएपछि बल्ल y मा चेन्ज आउँछ ठीक छ लेट डेल्टा x एंड डेल्टा y आर स्मल चेंजेस इन x एंड y रेस्पेक्टिभली देन यसमा लेख्ने then the limit of delta y upon delta x है then the limit of delta y upon delta x when delta x tends to 0 that is मतलब डेल्टा y by डेल्टा x को लिमिट जब डेल्टा x टेन्स टू 0 हुन्छ that is limit delta x tends to 0 delta y by delta x if exist है यो लिमिट यदि एक्जिस्ट भयो भने हामीलाई थाहा छ नि कतिपय फंक्शनको लिमिट एक्जिस्ट हुँदैन इफ एक्जिस्ट यदि यसको यो फंक्शनको लिमिट एक्जिस्ट भयो भने इज called derivative or differential coefficient of y with respect to x and written as dy upon dx सुन है यो लिमिट डेल्टा y बाई डेल्टा x को लिमिट यदि एक्जिस्ट भयो भने त्यसलाई हामी डेरिवेटिभ भन्ने हो और डिफरेंशियल कोएफिशिएंट भन्ने हो कसको डिफरेंशियल कोएफिशिएंट y को विथ रेस्पेक्ट टू x र यसलाई लेख्ने कसरी त dy बाई dx स्मल dy upon dx यो डेरिवेटिभलाई लेख्ने तरिका हो है dy बाई dx 10 मतलब dy बाई dx ले के जनाउँछ मतलब dy बाई dx ले के जनाउँछ मतलब dy बाई यसलाई क्यान्सल गरौँ मतलब dy upon dx ले के जनाउँछ डेरिवेटिभ अफ y विथ रेस्पेक्ट टू x अनि यसको भ्यालु नै के हो त लिमिट डेल्टा x टेन्स टू 0 अनि डेल्टा y upon डेल्टा x त यो डेफिनेसन भयो एक्जाममा यदि डेरिवेटिभको डेफिनेसन आयो भने यहाँदेखि यहाँसम्म लेख्नुपर्छ त्यसलाई म फेरि रिभाइज गरिदिउँ लेट y इज इक्वल टू fx बी अ फंक्शन अफ x ठीक छ लेट डेल्टा x एंड डेल्टा y आर स्मल चेंजेस इन x एंड y रेस्पेक्टिभली मतलब y एउटा x को फंक्शन हो x मा चेन्ज भएको छ डेल्टा x y मा चेन्ज भएको छ डेल्टा y देन द लिमिट है यहाँ लिमिट कुरा गर्दैछु लिमिट अफ डेल्टा y बाई डेल्टा x व्हेन डेल्टा x टेन्स टू 0 यानी जब डेल्टा x टेन्स टू 0 हुन्छ त्यतिखेर यो फंक्शनको जुन लिमिट हुन्छ यदि त्यो लिमिट एक्जिस्ट भयो भने एक्जिस्ट भएन भने हामी के भन्छौं डेरिवेटिभ डज नट एक्जिस्ट यो एक्जिस्ट भयो भने बल्ल किनकि यो लिमिट हो धेरै पै फंक्शनहरुको लिमिट एक्जिस्ट हुँदैन यदि यो फंक्शनको लिमिट एक्जिस्ट भयो भने त्यो लिमिटलाई के भन्ने यो जुन लिमिट छ नि यो लिमिटको भ्यालुलाई के भन्ने डेरिवेटिभ और डिफरेंशियल कोएफिशिएंट कसको अफ y विथ रेस्पेक्ट टू x एंड रिटन एज डेरिवेटिभलाई कसरी लेख्ने dy बाई dx 10 dy बाई dx भनेको अरु केही हैन लिमिट अफ डेल्टा y बाई डेल्टा x व्हेन डेल्टा x टेन्स टू 0 यो जस्ट सिम्बल हो है dy बाई dx मा कन्फ्युज नहो जस्ट यो डेरिवेटिभको सिम्बल हो म तिमीहरूलाई अझै अलिकति क्लियर गर्छु
कि यो डेल्टा एक्स र डेल्टा वाई को भ्यालु कसरी निकालिन्छ त्यसको लागि एउटा सानो एक्जाम्पल हेर है त। मानौ y भनेको के हो, मानौ y भनेको के हो 2x हो, सपोज गरौँ यो 2x हो र यो भनेको अरु केही हैन f अफ x हो। ओके, y भनेको नै 2x र y भनेको नै f अफ x। अब मानौ x को भ्यालु, x को इनिशियल भ्यालु है, मानौ x को इनिशियल भ्यालु के छ, मानौ 3 छ, सपोज गरौँ x को इनिशियल भ्यालु 3 छ र यसको फाइनल भ्यालु मानौ 3.001। मैले भने त नि स्मल चेन्ज, x को इनिशियल भ्यालु 3 छ र x को फाइनल भ्यालु के छ 3.001। अब भन कति चेन्ज आयो त, कति चेन्ज आयो त, यो माइनस यो गर्नु पर्यो, यो माइनस यो गर्नु पर्यो, त यो माइनस यो गर्दा त कति आउँछ 0.001 आउँदैन, यो माइनस यो गर न, अनि यही त हो डेल्टा एक्स। यसलाई हामी के भन्ने हो, डेल्टा एक्स भन्ने हो के। यो फाइनल भ्यालु, यो इनिशियल भ्यालु, फाइनल माइनस इनिशियल जुन भ्यालु आयो नि 0.001 यो डेल्टा एक्स हो। अब आफै भन x को भ्यालु 3 हुँदाखेरि y को भ्यालु कति हुन्छ, यहाँबाट हेर त, x को भ्यालु 3 हुँदाखेरि y को भ्यालु कति हुन्छ, त्यहाँ राखिदेऊ 2 into 3 यो 6 भयो। x को भ्यालु 3 हुँदाखेरि y को भ्यालु 6 र x को भ्यालु यो हुँदाखेरि y को भ्यालु कति, त x को ठाउँमा यो राख त 2 into 3.001 कति हुन्छ त, मल्टिप्लाई गरौँ, यो हुन्छ 6.002। क्लियर छ। x को भ्यालु 3 हुँदाखेरि y को भ्यालु 6 र x को भ्यालु यो हुँदाखेरि y को भ्यालु यति। अब y मा कति चेन्ज आयो त, यो माइनस यो माइनस यो, त यो माइनस यो गर्दा त कति आयो 0.002 एन्ड दिस इज नथिङ बट डेल्टा y। यही हो डेल्टा x, यही हो डेल्टा y। ठीक छ, दिस इज डेल्टा x एन्ड दिस इज डेल्टा y। यहाँनिर मैले लेखेको छु नि डेल्टा y डेल्टा x, त्यही हो चेन्ज इन x चेन्ज इन y। अनि डेल्टा y र डेल्टा x को रेसियो लियो भने कति आउँछ 0.002 अपन 0.001। त यो भयो एभरेज चेन्ज इन y विथ रेस्पेक्ट टु x। अब सुन, जब डेल्टा x लाई 0 नजिक लग्छौं नि, जब डेल्टा x लाई 0 नजिक लग्छौं, मतलब डेल्टा x को जुन यो भ्यालु छ नि 0.001 यसलाई लगभग 0 बनाउने। अब लगभग 0 भन्नु के हो त 0.000000001, एकदम सानो के, यो भन्दा पनि सानो। त डेल्टा x टेन्स टु 0 भयो भने त्यतिखेर यसको जुन भ्यालु आउँछ त्यो भ्यालुलाई हामी डेरिभेटिभ भन्ने हो के। डेल्टा x टेन्स टु 0 हुँदाखेरि यसको जुन भ्यालु आउँछ अथवा भनौँ न यसको जुन लिमिट आउँछ त्यही लिमिटलाई हामी डेरिभेटिभ भन्ने हो। अब कति हुन्छ त्यो कुरा त म पछि पढाउँछु कि y = 2x हुँदाखेरि यसको डेरिभेटिभ कति हुन्छ त्यो म पछि पढाउँछु। ओके, त आज हामीले के पढ्यौं, डेरिभेटिभको डेफिनेसन पढ्यौं। अब यो फर्मुलालाई युज गरेर डेरिभेटिभ कसरी निकालिन्छ त्यो चाहिँ नेक्स्ट भिडियोमा पढाउँछु। ठीक छ, त आजलाई यति राखौं, बाइ।